नमस्कार कार्यक्रम स्थानीय सरोकारमा स्वागत छ म शिव रेग्मी दर्शकवृन्द कार्यक्रम स्थानीय सरोकारमा हामी समावेशी लोकतन्त्र स्थानीय सरकार र बालमैत्री स्थानीय शासनसँग सम्बन्धित रहेर तयार पारिएका विभिन्न गतिविधिहरू र यस क्षेत्रसँग सम्बन्धित विज्ञहरूसँग कुराकानी पनि गर्ने गर्दछौँ दर्शकवृन्द कार्यक्रम स्थानीय सरोकारमा आज हामी काभ्रे प्लानचोक जिल्लाको पनौती नगरपालिकाले बालमैत्री स्थानीय शासनको क्षेत्रमा गरिरहेका कामहरूको सम्बन्धमा केन्द्रित रहेर तयार पारिएको विशेष सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ काभ्रे प्लानचोक जिल्लाको पनौती नगरपालिका आफूलाई बालमैत्री बनाउन लागि परेको छ नगरपालिकाका जनप्रतिनिधिहरू नगरलाई बालमैत्री बनाउन सक्रिय भएर लाग्नु भएको छ बालमैत्री स्थानीय शासन प्रबन्धनको लागि पनौती नगरपालिकाका जनप्रतिनिधिहरूसँगको छलफल तथा अन्तर्क्रिया कार्यक्रममा जनप्रतिनिधिहरूले सो कुरा बताउनु भएको हो कार्यक्रममा पनौती नगरपालिकाका प्रमुख भीमने उपानेले टोल बस्ती ओडा र नगर स्तरमा बाल क्लब गठन गरी नगरलाई बालमैत्री बनाउन नगरपालिका लागि परेको उल्लेख गर्दै पनौती नगरपालिकाले बालमैत्री स्थानीय शासनलाई अवलम्बन गरेर कार्य सुरु गरिसकेको जानकारी गराउनु भएको थियो यो ओडागत बाल क्लबले अब चल्दैन टोलगत बस्तीगत बाल क्लब सबभन्दा पहिला बनाउनुपर्छ त्यसको निम्ति हामी जनप्रतिनिधि ओडागत रूपले सहयोग गर्न तयार छौँ त्यो बस्तीगत बाल क्लबको माध्यमबाट हामीले ओडागत बाल क्लब बनाउनुपर्छ ओडागत बाल क्लब बनाइसकेपछि नगर स्तरीय बाल क्लब हुन्छ तिनवटा संस्थाहरू यसमा क्रियाशील रहनु जरुरी हुन्छ र यो कार्यक्रम कहिलेबाट कहिलेसम्म जाने सामाजिक परिचालक भाइ परिचारिका भाइ बहिनीहरूले पनि सहयोग गर्नुहुन्छ हामी जनप्रतिनिधिहरू पनि एउटा योजना बनाएर बस्तीगत रूपमा यो कार्यक्रम यो ढङ्गले अगाडि बढाउँ भन्ने म आग्रह गर्दछु बालमैत्री स्थानीय शासन हाम्रो नगरपालिकाले अवलम्बन गरिसकेका छ तर हामी एकैपटक हाम्रो नगरपालिकालाई घोषणा गर्न सक्दैनौँ समस्याहरू छन् ओडागत रूपले खास गरेर चार पाँचवटा वडाहरूमा त्यो तयारी भइसकेको छ यसका आवश्यक सूचाङ्कहरू पुरा भइसकेपछि हामी क्रमशः घोषणा गर्दै जान्छौँ बाल क्लबका प्रतिनिधिहरू र जनप्रतिनिधिहरू बिचको कार्यक्रम बाह्रवटै वडामा हामी राख्छौँ र नगरपालिका स्तरको पनि हामी आयोजना गर्छौँ अनि बाल क्लबहरूलाई हामी सूचीकृत गर्छौँ बस्ती स्तरका बाल क्लबहरू ओडागत बाल क्लब ओडा समितिमा सूचीकृत हुनुहुनेछ र ओडागत बाल क्लबहरू नगरपालिकाको सूचीकृत हुनुहुन्छ र बस्ती स्तरको बाल क्लबको पनि यसको रेकर्ड यहाँ रहनेछ नगरपालिकाले आगामी केही दिनमै महिला तथा बालबालिका शाखा स्थापना गरेर नगरलाई बालमैत्री बनाउन विशेष पहल गर्ने जानकारी गराउँदै नगर प्रमुख भीम नेउपानेले नगरपालिकालाई बालमैत्री बनाउने कार्यमा सहयोग गर्न युनिसेफ नेपाललाई आग्रह गर्नुभएको थियो हामी महिला तथा बालबालिकाको शाखा खोल्ने तयारीमा छौँ र त्यसको खास जिम्मा हामी कर्मचारी साथीहरूलाई जिम्मेवारी हस्तान्तरण गर्छौँ जसले जुन बेला जे रेकर्ड खोज्यो र जहाँको जे आवश्यकता हो त्यो प्राप्त हुन सक्छ भन्ने मलाई लाग्छ किनभने विषयगत शाखाहरू हामी छिट्टै खोल्दैछौँ हाम्रो नगरपालिकामा अर्को योजना बनाउँदा हामीले बाल क्लबहरूको सहयोग लिए हो छलफल पनि गरे हो र उहाँहरूले उठाउनु भएका मुद्दाहरूलाई अधिकतम हामीले सम्बोधन गरेका छौँ भन्ने लाग्छ पनौतीको हकमा यहाँहरूले विशेष लगानी र विशेष निगरानी गर्नु जरुरी छ किनभने युनिसेफले विगतमा पनि यो एरियामा राम्रो लगानी गरेको थियो राम्रो प्रतिफल पनि प्राप्त गरेको थियो राष्ट्रिय स्तरमा युनिसेफले गरेको लगानी गाउँ विकास क्षेत्र नगरपालिकाहरूको लगानीको आधारमा यहाँ नमुना कार्यक्रम पनि सञ्चालित भएका थिए त्यस आधारले भर्खरै निर्वाचन सम्पन्न भएको छ स्वाभाविक रूपले हामी जनप्रतिनिधिहरू पनि छौँ अब कामलाई सहजता हुन्छ हिजो पनि नगरपालिकाको कर्मचारीहरूको तर्फबाट जुन परिस्थिति यहाँसम्म ल्याउनको निम्ति उहाँले सहयोग गर्नुभयो त्यो धन्यवाद पनि दिनुपर्छ र आगामी दिनमा विशेष व्यवस्थित ढङ्गले अगाडि बढ्ने प्रतिबद्धता म व्यक्त गर्दछु र बालमैत्री स्थानीय शासन कार्यक्रम राम्रो छ ओडागत रूपले हामी घोषणा गर्दै जान्छौँ र खास समयमा हाम्रो नगरपालिकाले योजना बनाइसकेपछि सबै त्यसका सूचकहरू पुरा भइसकेपछि स्वाभाविक रूपले हामी घोषणा गर्छौँ कार्यक्रममा पनौती नगरपालिकाका उपप्रमुख गीता बन्जाराले टोल बस्ती र वडा स्तरदेखि नै बालबालिकाका समस्याहरू समाधान गर्न पहल गर्ने जानकारी गराउँदै आगामी वर्ष नगरलाई बालमैत्री नगर घोषणा गर्न नगरपालिकाले विशेष पहल गर्ने बताउनु भएको थियो नगरपालिका
स्वयंसेविका प्लस नगरपालिकाले चाहिँ यी कार्यक्रमहरू गर्दै आएको छ, फेरि पनि गर्नेछ। समग्रमा पनौती नगरपालिका होइन, अब विभिन्न टोल र बस्तीमा यहाँका जनप्रतिनिधिहरूले त्यहाँका भाइ बहिनीहरूका इच्छा आकाङ्क्षा कुलाई चाहिँ हामीले मध्यनजर गर्न पर्यो। अब श्रमबाट पनि मुक्त गर्नुपर्ने भयो, खेल मैदान पनि चाहिने भयो, ती भाइ बहिनीहरूका आवश्यकता चाहिँ पहिचान गरेर हाम्रो पनौती नगरपालिकाले अब आउने वर्ष चाहिँ बाल मैत्री नगरपालिका घोषणा गर्नेछ। कार्यक्रममा पनौती नगरपालिकाका कार्यकारी अधिकृत दुर्गादेवी देवकोटा र बालमैत्री स्थानीय शासन सम्पर्क व्यक्ति केशव बन्जाराले नगरपालिकाले बालमैत्री स्थानीय शासनको क्षेत्रमा गरिरहेका कामहरूको बारेमा जानकारी गराउनु भएको थियो। विद्यालय भर्नाम खानेपानी तथा स्वास्थ्यका आधारभूत सूचकहरूलाई पुरा गर्ने सन्दर्भमा आवश्यक पहल कदमी नगरपालिका अन्तर्गतका समितिहरू मार्फत गरिएको छ। विद्यालयको छात्र छात्राहरूलाई एउटै शौचालय प्रयोग गर्न असुविधा हुने भएको हुनाले विद्यालयहरूमा छात्राको लागि र छात्राको लागि बेग्लै बेग्लै शौचालयको व्यवस्थाको पनि पहल भएको छ। विद्यालयमा अतिरिक्त क्रियाकलाप सम्बन्धी कार्यक्रमहरू सञ्चालन भएका छन्। यसै सिलसिलामा यसै आर्थिक वर्षमा पनि खेल मैदानदेखि लिएर विद्यालय भवन निर्माणसम्मका हाम्रा कार्यक्रमहरू परेका छन्। विशुद्ध बालबालिकाहरू सरसरी हेर्दा बालबालिकाको क्षेत्रमा नदेखिए पनि यसको क्रस कटिङ इस्युको रूपमा शिक्षातर्फ स्वास्थ्यतर्फ हामीले विनियोजन गरेको बजेट र हाम्रा सूचकहरूले सकारात्मक सन्देश नै दिएका छन्। पनौती नगरपालिकालाई बालमैत्री नगरपालिका जतिसक्दो छिटो घोषणा गर्ने तयारीमा पनि लागिरहेका छौँ। अब यही सन्दर्भमा अहिले पनौती नगरपालिकामा रहेका 12 वडाहरूमध्ये पनौती नगरपालिकाको वडा नम्बर 12 बालमैत्री स्थानीय शासन कार्यान्वयन गर्ने सन्दर्भमा अलि निकै अगाडि बढेको अवस्था देखिएको छ भने पनौती नगरपालिका वडा नम्बर 2 र 3 पनि अगाडि बढिरहेको छ र साबिकको नगरपालिकाका वडाहरूमा पनि त्यही ढङ्गले कार्यक्रमहरू अगाडि बढिरहेको छ। सम्भवतः हामीले अब सबै सिँगै नगरपालिकालाई एकैपटक बालमैत्री स्थानीय निकाय घोषणा गर्न नसके पनि वडागत रूपमा घोषणा गर्दै जान सकिन्छ कि भन्ने ढङ्गले हामी लागिरहेको व्यवहार यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। कार्यक्रममा पनौती नगरपालिकाका वडा अध्यक्षहरू तथा सदस्यहरूले आआफ्नो वडालाई बालमैत्री बनाउन आफूहरूले विशेष पहल गर्ने उल्लेख गर्दै बालमैत्री स्थानीय शासनको बारेमा टोल र बस्ती स्तरदेखि नै पहल गर्ने बताउनु भएको थियो। वास्तवमा कार्यक्रम त अगाडि बढिरहेको छ, कार्यक्रम भइरहेको छ, तापनि यसले चाहिँ खास उद्देश्य प्राप्तिको निम्ति अलिकति कता कता असहज अप्ठ्यारो स्थिति चाहिँ मैले अनुभूत गरिरहेको छु। त्यो के भने बाल क्लब गठन गर्छौँ, बालबालिकालाई जुन उद्देश्यको निम्ति प्रेरित गर्नको निम्ति भनेर हामीले कार्यक्रम अगाडि बढाउँछौँ, तर आफ्ना बाध्यता आफ्ना व्यवस्था पारिवारिक अवस्थाका कारणहरूले गर्दा हाम्रो सोच अनुकूल चाहिँ अगाडि बढेको छ जस्तो मलाई लागिरहेको छैन। किनभने हाम्रो विद्यार्थी भनेको मतलब बालबालिकाहरूको अवस्था त्यो परिवारभित्रको अवस्था यो कारणले गर्दाखेरि हामीले त्यो बालकलाई जुन दिन खोजिरहेका छौँ र हामी उसले जुन कुरो लिनुपर्ने हो त्यो कुरोहरू चाहिँ प्राप्त गर्न सकिरहेको अवस्था छैन। आगामी दिनमा यसलाई चिर्दै यसलाई अझ सहजीकरण गर्दै हामीले चाहिँ यो कार्यक्रमलाई अझ दृढताका साथ अगाडि बढाउनको निम्ति हाम्रो वडाबाट के कस्तो पहल गर्नुपर्ने हो त्यो कार्यक्रम गर्नको निम्ति म दृढ छु र प्रतिबद्धता जाहेर गर्दछु। बालबालिका हामी पनि बालबालिका भएर अहिले यहाँसम्म आइपुगेर अहिले यो तहमासम्म पुग्यौँ। बालबालिका भनेको अब भविष्यको उनीहरू नै जल्लो बल्लो हुने बालबच्चा भएको हुनाले हामीले चाहिँ उहाँ त्यो बच्चा बालबच्चाहरूलाई चाहिँ हामीले प्रोत्साहन दिनुपर्छ। वरावरामा चाहिँ यो खोप कार्यक्रम भएको छ कि छैन हामीले यो अनुगमन पनि गर्नुपर्छ। खोप कसैले लगाउनुपर्छ या पर्दैन भने जानकारी नभएको मान्छेहरू पनि हुनसक्छ, उनीहरूलाई चाहिँ सचेतनामूलक कार्यक्रम हामीले चलाउनुपर्छ। त्यो हिसाबले चाहिँ बालबालिकालाई उठान गर्नको लागि अब स्कुलमा पठाउनुपर्छ, अब कहाँ के गर्नुपर्छ भने हामी वडाको तर्फबाट चाहिँ हामीले सबैलाई जनचेतना जागरण गर्दै बालबालिकालाई उठान गर्नको लागि वडा नम्बर 7 चाहिँ बालबालिका उठान गर्छु भने प्रतिबद्धता साथ मेरो सानो कुरा यही टुङ्गेछु। धन्यवाद। यो कार्यक्रम अहिले आएर यसरी विस्तृत रूपमा अगाडि बढ्यो, यो कार्यक्रमले केही जानकारी हासिल गर्ने मौका पनि मैले पाएँ र योभन्दा अगाडि हामीले बाल श्रम मुक्त
वडा भन्ने घोषणा कार्यक्रम पनि राखेका थियौँ साबिक एक नम्बर पर्थ्यो त्यतिखेर अब कार्यक्रम नभएका हुन् भएका हुन् अब थप जानकारी मैले पाएँ अब योभन्दा पछाडि गर्नुपर्ने कुराहरूमा केही जानकारी भएको छ यी जानकारी भएका कुरालाई मेरो वडामा म यहाँभन्दा पछाडि फलो गर्दै बाल मैत्री वडा बनाउने प्रयत्न गर्नेछु बाल मैत्री स्थानीय शासन घोषणा गर्नको लागि हामीले एउटा कार्यनीति पनि बनाइसकेका छौँ र त्यो कार्यनीति अन्तर्गत हामीले आगामी माघ मसान्तभित्र बाल मैत्री स्थानीय शासन घोषणा गर्नको लागि हामीले योजना तय गरेका छौँ त्यस कारणले गर्दा अब नगरपालिकाको तर्फबाट गर्नुपर्ने क्रियाकलापहरू कामहरूको बारेमा पनि चाँडै नै ती कुराहरू आओस् भन्ने म भन्न चाहन्छु पनौती बाह्र हाल पहिलाको बाह्र अहिलेको दसमा चाहिँ बाल श्रम मुक्त भनेर घोषणा गरेका छौँ त्यहाँ चाहिँ जुन बालबालिकाहरूलाई चाहिँ बाल श्रमबाट चाहिँ मुक्त गरेका छौँ र अब पनि मुक्त गर्ने कोसिस हामीले जुन वडा गाँसिएको हुनाले मुक्त गर्ने कोसिस गरिराखेका छौँ र गर्छौँ हामीले चाहिँ बाल क्लबको स्थापना गरेका छौँ अब नबनेकाहरूलाई नि बाल क्लबको स्थापना गर्नुपर्छ भनेर सल्लाह सुझाव दिएर बालबालिकाहरूलाई एकीकृतता गराउँछौँ बाल मैत्री वातावरण अन्तर्गत हाम्रो वडाबाट चाहिँ विद्यार्थी बालबालिकाहरूलाई खेल मैदानको पनि आवश्यक पर्ने उनीहरूलाई खेलकुद पनि आवश्यकता पर्ने भएर हामीले त्यस विषयलाई लिएर अलिकति गम्भीर रहँदै खेल मैदानमा लगानी गर्ने र यसमा बाल क्लबका प्रतिनिधिहरूलाई ल्याएर छलफल गराएर अगाडि बढ्ने भन्ने हाम्रो अर्को फर्दर एक स्टेप कार्यक्रम रहेको छ त्यस्तै गरी शिक्षामा पूर्ण अधिकारको लागि पनि क्वालिटी एजुकेसनमा कसरी प्रवर्धन गर्ने भन्ने विषयमा हाम्रो अर्को हप्ता छलफल रहेको छ र त्यसमा विशेषतः सामुदायिक विद्यालयका प्रधानाध्यापकज्यूहरू र विद्यार्थी प्रतिनिधिहरूबाट रहेर छलफल रहेर अर्को कुरामा डिसिजन गर्दै आएको सुझाव र सल्लाहलाई लिएर हामी नगरमा पुनः एकचोटि छलफलमा आउनेछौँ हाम्रो यो फर्दर प्रोग्राम रहेको छ बालबालिकाहरूको लागि जे जस्ता कार्यहरू गर्नुपर्ने हो जस्तो खोपका कार्यक्रमहरू हुन सक्छन् अनि त्यसपछि व्यक्तिगत घटना दर्ताका कार्यक्रमहरू हुनसक्छन् मनोरञ्जनका कार्यक्रमहरू हुनसक्छन् खेलकुदका कार्यक्रमहरू हुनसक्छन् अनि उनीहरूका बाल अधिकारका अन्तर्राष्ट्रिय सन्धि सम्झौताअनुसार गर्नुपर्ने जुन कार्यक्रमहरू निश्चित राज्यले सन्धि सम्झौताहरू गरेको छ त्यो अनुसार गर्नुपर्ने कार्यक्रमहरू हुनसक्छन् त्यसमा हामी स्थानीय तहमा रहेर ओडामा रहेर मुख्य शासनको पहिलो खुड्किलो वडा भएको कारणले हामी वडा हाम्रो वडाको तर्फबाट चाहिँ हामी ती बाल अधिकारहरूलाई सुनिश्चित गर्ने कुरामा दृढ भएर लागि पर्छौँ कार्यक्रममा पनौती नगरपालिकाका वडा सचिव एकनाथ नेपालले नगरलाई बालमैत्री बनाउन नगरपालिकाका सबै वडाका सचिवहरू र कर्मचारीहरू एकजुट भएर लागेको बताउनु भएको थियो बालमैत्री स्थानीय शासन अवलम्बन गर्ने सम्बन्धी औपचारिक अनौपचारिक जानेर नजानेर सबै वडामा काम भइराखेको अवस्था छ र सबै वडामा काम भइराखेको अवस्थालाई त्यसलाई चाहिँ सूत्रबद्ध फर्मुलामा ल्याएर प्रक्रियामा ढालेर गर्न बाँकी छ र सबै नगरपालिकाको बाह्रैवटा वडा सचिवजीहरूले त्यसमा चाहिँ काम अगाडि बढाउनुहुन्छ बढाइरहेको अवस्था मैले चाहिँ बुझाएको छु कार्यक्रममा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सहसचिव रेश्मीराज पाण्डेले बालबालिकामा लगानी गरी नगरपालिकालाई बालमैत्री बनाउने कार्यमा लाग्न नगरपालिकाका पदाधिकारीहरूलाई आग्रह गर्दै बालमैत्री स्थानीय शासनको समग्र अवस्थाका बारेमा जानकारी गराउनु भएको थियो कतै पनि भएको गरिबीले जताततैको समृद्धिलाई खतम त्यसैले हजुरहरूको बालबालिका कतै कुनै क्षेत्रको बालबालिका त पढे तर कुनै क्षेत्रको बालबालिकाले राम्ररी पढ्न पाएको छैन भने दीर्घकालमा यो पनौतीको लागि खतरा छ दीर्घकालमा काभ्रेको लागि खतरा छ र दीर्घकालमा नेपालकै लागि यो खतरा छ त्यो कारणले सामाजिक र अब राजनीतिक रूपमा पनि उनीहरू माथि जाने कुरा हो अब आर्थिक रूपमा पनि सक्षम भएर अनि त्यसपछि उनीहरू पनि अब माथि जान सक्ने उनीहरूले पनि उद्योग व्यापार व्यवसाय गर्न पनि दिमाग तेज हुनु पऱ्यो सबै एक्सपोजर चाहियो त्यही हिसाबले गर्दा चाहिँ नि माथि यो तर्क छ कार्यक्रममा युनिसेफ नेपालका योजना तथा कार्यक्रम अधिकृत इन्दिरा कोइरालाले बालमैत्री स्थानीय शासनको अवधारणा र बालबालिकामा लगानी किन विषयमा प्रस्तुतिकरण गर्दै बालमैत्री स्थानीय शासन बालमैत्री स्थानीय शासन घोषणाको प्रक्रिया बालमैत्री स्थानीय शासन घोषणाका लागि भएका सूचकहरू सूचक पुरा गर्न गर्नुपर्ने कार्यहरू लगायत समग्र बालमैत्री स्थानीय शासनका बारेमा जानकारी गराउनु भएको थियो बाल बचाउ बाल संरक्षण बाल विकास र अर्थपूर्ण बाल सहभागिता जस्ता बाल अधिकारका कुराहरूलाई चाहिँ स्थानीय तहको नीति अनि संरचना प्रणाली र
कार्य प्रक्रिया र व्यवहारमा चाहिँ संस्थागत गर्ने शासकीय पद्धति नै बालमैत्री स्थानीय शासन हो. अब यसले के झल्काउँछ भन्दा अब यहाँहरू स्थानीय सरकारको हिसाबले नीति बनाउनुहुन्छ. त्यो नीति बनाउँदा ती कुनै पनि संरचनाहरू बनाउँदा कुनै पनि प्रक्रियाहरू हामीले चाहिँ प्रणाली र प्रक्रिया अगाडि लाँदा चाहिँ हामीले बालमैत्री पक्षबाट सोच्नु पर्यो. बालमैत्री व्यवहार चाहिँ हामीले गर्नु पर्यो. कार्यक्रममा सृजनशील समाज नेपाल काभ्रेका अध्यक्ष नवराज ढकालले समाजले बालमैत्री स्थानीय शासनको क्षेत्रमा गरिरहेका कामहरूको बारेमा जानकारी गराउनु भएको थियो. बालबालिका र युवा उद्यमशीलताको क्षेत्रमा हाम्रो काम गर्ने उद्देश्य छ र हाम्रो बालबालिकाभित्र पनि खास गरी नेपाल सरकारले 2068 सालमा अवलम्बन गरेको एउटा पारित गरेको रणनीति बालमैत्री स्थानीय शासनको प्रबन्धनमा हामी क्रियाशील छौँ र यो संस्था सृजनशील समाज नेपालले हाल 7 प्रदेशहरूका 21 जिल्लाहरूमा काम गरिरहेको छ र बालमैत्री स्थानीय शासनकोमा चाहिँ हामीले यो 24 नगरपालिकाहरूमा अहिले हामी काम गरिरहेका छौँ. कार्यक्रममा बाल क्लब गठन, पुनर्गठन, बाल सहभागिता, बालमैत्री घोषणाका लागि भएका समस्याहरू, बालमैत्री नगरपालिका घोषणाका लागि गर्नुपर्ने कुराहरू, बाल क्लबको महत्त्व, आवश्यकता, नगरलाई बालमैत्री बनाउन बाल क्लबका पदाधिकारीहरूको भूमिका लगायत बालमैत्री स्थानीय शासनको समग्र अवस्थाका सम्बन्धमा छलफल भएको थियो. बाल अधिकारका 4 क्षेत्रमध्ये बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिताका 27 सेवागत सूचक र संस्थागत विकासका 12 सूचक गरी 39 सूचकमध्ये पनौती नगरपालिकाले 25 भन्दा बढी सूचकहरू पुरा गरिसकेको जनाएको छ. पुरा हुन बाँकी सूचकहरू पुरा गर्न नगरपालिकाका जनप्रतिनिधिहरूले विशेष पहल गरिरहनु भएको पनि नगरपालिकाको भनाइ छ. पनौती नगरपालिका खुला दिशामुक्त क्षेत्र घोषणा भइसकेको छ. पनौती नगरपालिकामा भएका बाल क्लबहरू पनि नगरपालिकालाई बालमैत्री बनाउन सक्रिय भएर लागेका छन्. युनिसेफ नेपालको सहयोग र सृजनशील समाज नेपाल काभ्रेको समन्वयमा पनौती नगरपालिकाले सो कार्यक्रम आयोजना गरेको हो. बालमैत्री स्थानीय शासन सम्बन्धी सो छलफल कार्यक्रममा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सहसचिव रेश्मीराज पाण्डे, युनिसेफ नेपालका योजना तथा कार्यक्रम अधिकृत इन्दिरा कोइराला, पनौती नगरपालिकाका प्रमुख भीमने उपाने, उपप्रमुख गीता बन्जारा लगायत जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो. दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारमा आज हामीले काभ्रे प्लान्चोक जिल्लाको पनौती नगरपालिकाले बालमैत्री स्थानीय शासनको क्षेत्रमा गरिरहेका कामहरूको सम्बन्धमा केन्द्रित रहेर तयार पारिएको विशेष सामग्री यहाँहरू समक्ष प्रस्तुत गरेका थियौँ. दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकार यहाँहरूलाई कस्तो लाग्छ? कार्यक्रमका सम्बन्धमा अवश्य पनि सल्लाह र सुझाव दिनुहोला. सल्लाह र सुझावका लागि हाम्रो ठेगाना कार्यक्रम स्थानीय सरोकार, स्थानीय सरोकार मिडिया, इमेल ठेगाना ssmedia2073@gmail.com, मोबाइल नम्बर 98 41 32 13 54, 98 5 11 8 7 6 9 7. हवस् त दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारको आजको निर्धारित समय यहीँ पुरा भएको छ. आजको कार्यक्रमबाट म शिव रिग्मी लगायत कार्यक्रम स्थानीय सरोकारको सम्पूर्ण टिमलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्. नेपाल टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.